नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। र सोमपाल कामीको टिमले लगातार दोस्रो जित निकाल्न सफल भएको छ। र मैले भनेको नै थिएँ, कहिलेकाहीँ T20 क्रिकेटमा बलरहरू महँगो साबित हुन्छन् र त्यसमा बलरहरूले फेरि कमब्याक गर्ने मौका पनि पाउँछन् र ब्याट्सम्यानहरू विरुद्ध नेपालका सोमपाल कामी हाबी पनि हुने गर्छन् मैले भनेको थिएँ पहिलो भिडियोमा। र सोमपालले पहिलो गेममा चाहिँ धेरै रन खर्चिन पुगेका थिए र धेरैजनाले ट्रोल पनि बनाइरहेका थिए भने शानदार प्रदर्शन गर्दै 4 ओभरमा 18 रन मात्रै खर्चेर 3 महत्त्वपूर्ण विकेट लिन सफल भएका छन् सोमपाल कामीले मालदिव्स प्रिमियर लिगमा। दर्शक मान बाबु, त्यसकारणले गर्दा आजको यस जितको लागि सोमपाल कामीको अलराउन्डर प्रदर्शन गरेका छन् शुभकामना दिनुहोला, कङ्ग्रेचुलेसन लगातार जितको लागि। र सोमपाल कामी हिरो पनि रहेका छन् किनकि 3 महत्त्वपूर्ण विकेट पनि लिन सफल भएका छन्। मालदिव्सको T20 प्रिमियर लिगमा नेपाली क्रिकेटर सोमपाल कामीले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका हुन्। शनिबार भएको खेलमा चाहिँ ब्यान्सा क्लब विरुद्ध सोमपालले बोलिङमा उत्कृष्ट प्रदर्शन गरेका थिए भने मिलान क्रिकेट एकाडेमीबाट प्रिमियर लिग खेलिरहेका सोमपालले ब्यान्सा विरुद्ध 4 ओभर बोलिङ गर्दै 18 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट लिन सफल भएका थिए। सोमपाल कामीले शानदार प्रदर्शन गर्दै म्याच फेरि पनि जिताउन सफल भएका छन्। ब्याटिङमा पनि उनले 14 बलमा 20 रन बनाएर खेलेका थिए र उत्कृष्ट प्रदर्शन ब्याटिङतर्फ पनि गरे। ब्याटिङबाट उनले 3 चौकाको मद्दतले चाहिँ 20 रन बनाएका थिए। दर्शक महानुभावहरु, यो अलराउन्डर प्रदर्शनको लागि सोमपाल कामीले तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा अवश्य पनि शुभकामना कङ्ग्रेचुलेसन सोमपाल कामी भनेर लेख्न नबिर्सिनु होला। मालदिव्स प्रिमियर लिग एमपिएलमा उनले बोलिङतर्फ पनि शानदार प्रदर्शन गरेका थिए। पहिलो म्याचमा बोलिङ राम्रो भएको थिएन उनको, ब्याटिङमा भने शानदार प्रदर्शन गरेका थिए भने दोस्रो म्याचमा उनले आफ्नो बोलिङमा पनि निखारता ल्याए, अर्थात् यो भनौँ सुधार गरे र उत्कृष्ट प्रदर्शन गर्न सफल भए भने ब्याटिङमा त उनले लगातार प्रभावित पारिरहेका नै छन्। उनी 5 नम्बरमा ब्याटिङ गर्न आइरहेका छन् र त्यहाँनिर शानदार प्रदर्शन पनि उनले गरेका छन्। यसको लागि धेरै धेरै शुभकामना छ। अब अर्को म्याचमा चाहिँ सोमपाल कामीको प्रदर्शन कस्तो रहला, अवश्य पनि त्यहाँ पनि उनले उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। उनले सुरुवाती पावर प्लेमा नै शानदार बोलिङ गर्दै डट बलहरू गराउँदै विकेट निकाल्न सफल भएका थिए भने 4 ओभरमा समग्र रूपमा 18 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट लिन सफल भएका थिए। ब्याटिङतर्फ भने उनले 14 बलमा 20 रन बनाएका थिए। दर्शक महानुभावहरू, यो शानदार प्रदर्शनको लागि धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ र आउँदा म्याचहरूमा पनि यसरी नै शानदार प्रदर्शन गर्न सकुन्। सोमपाल कामीको टिमलाई कङ्ग्रेचुलेसन भनेर हामी भन्न चाहन्छौँ र सोमपाललाई पनि बेस्ट अफ लक, आउने दिनहरूमा पनि राम्रो गर्न सकुन्। दर्शकवृन्द, तपाईँले पनि कङ्ग्रेचुलेसन भनेर लेख्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।